नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बाल सेना सम्बन्धी रिटमा प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्चबाट कारण देखाउ आदेश जारी। न्यायाधीश सपना मल्लको इजलासबाट अग्राधिकारको आदेश। पशुपतिनाथको जलहरीमा 10 केजी नै सुन रहेको पशुपति क्षेत्र विकास कोषको दाबी। सदस्य सचिव थापाले संसदीय समितिमा रुँदै भने सुन नपुगे फाँसीको सजाय भोग्न तयार। नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरूको थुनछेक बहस लम्बिँदै वकिलहरूले विषय दोहोर्याउन थालेपछि न्यायाधीशले आजित समय व्यवस्थापनको चुनौती। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई दोस्रो पटक विश्वासको मत प्राप्त। प्रदेश सभामा उपस्थित सबै 103 सांसद यादवको पक्षमा। संवैधानिक निकायहरू बजेट अभावको मारमा। राष्ट्रिय समावेशी आयोग र थारू आयोगलाई प्रशासनिक खर्च तथा कार्य सञ्चालन गर्न समेत कठिनाई। उत्तर एटलान्टिक सन्धि संगठन नेटोद्वारा आफ्नो इतिहासकै सबैभन्दा ठूलो वायु सैन्य अभ्यास सुरु। 250 वटा विमान प्रयोग, 10,000 भन्दा बढी सैनिक सहभागी। र आइसिसी 1 दिवसीय विश्वकप चुनौटको वार्म अप खेलमा युएले नेपाललाई हरायो। 276 रनको लक्ष्य युएले 49.5 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सशस्त्र विद्रोहमा बाल बालिकाका सम्बन्धमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश सपना मल्ल प्रधानको इजलासले मुद्दामा अग्राधिकार दिने आदेश दिएको छ। 10 वर्षे सशस्त्र संघर्षमा बालबालिकाको प्रयोग गरेको आरोपमा प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता भएको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। यसअघि यो रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरेको थियो। गएको शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएपछि जेठ 28 गते आइतबार अदालतमा रिट दर्ता भएको हो। जनयुद्ध कालमा माओवादीको बाल सेना बनेका विष्टले दायर गरेको रिटमा दुवै नेतालाई युद्ध अपराधमा कारबाही अघि बढाउन माग गरिएको छ। मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना हुनु भएको छ। दम र ग्यास्ट्रिकबाट पीडित राष्ट्रपति पौडेललाई छाती दुख्ने समस्या देखिएपछि मंगलबार काठमाडौँको बाँसबारी स्थित गङ्गला राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको हो। अहिले मुटुको परीक्षण भइरहेको छ। सचिवालयका अनुसार एन्जियोग्रामको सुरुवाती रिपोर्ट राम्रो छ। राष्ट्रपति पौडेललाई अस्पतालको भिआइपी तर्फ 6 नम्बर क्याबिनको 254 नम्बर बेडमा राखिएर उपचार भइरहेको छ। गङ्गालालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारी सहितको टोलीले उहाँको स्वास्थ्य परीक्षण गरिरहेको छ। यसअघि शनिबार पनि राष्ट्रपति पौडेलको गङ्गालालमै स्वास्थ्य परीक्षण गरिएको थियो। वैशाखको पहिलो साता अस्वस्थ भएपछि उहाँलाई शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। त्यसपछि राष्ट्रपति पौडेललाई भारतको राजधानी नयाँ दिल्ली लगेर त्यहाँ स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा उपचार गरिएको थियो। बजेटमाथि प्रतिनिधि सभामा जेठ 21बाट सैद्धान्तिक छलफल सुरु भएको थियो। उक्त छलफलमा के सत्तापक्ष के प्रतिपक्ष सबैतिरका सांसदहरूले थुप्रै प्रश्न तिर्साएका थिए। त्यति मात्र होइन, बजेटमा सत्ता पक्षको असन्तुष्टि सतमै पोखियो। यतिसम्म कि एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास गरी सरकार छान्नेसम्मको चेतावनी दिँदा प्रधानमन्त्री प्रचण्डले फकाउँदै बजेटमा पुनर्विचार गर्ने प्रतिबद्धता नै जनाउनु पर्ने परिस्थिति बनेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा गरमागरम बहस चल्यो। बजेटमा विगतका वर्षहरू झैं सांसदहरू छलफलमा जुटे। बजेट छलफलका क्रममा प्रतिपक्षको आलोचना, असन्तुष्टि र टिप्पणी स्वाभाविक नै थियो, किनभने यो उसको प्रतिपक्षी धर्म पनि हो। तर सत्ता गठबन्धनकै अधिकांश सांसदहरूले असन्तुष्टि मात्रै जाहेर गरेनन्। यही स्थितिमा बजेट पास गरे सरकार ढाल्ने चेतावनीसम्म दिएका छन्। विपक्षीले त सुरुवाती दिनदेखि नै बजेटको तीव्र आलोचना गर्दै आएका थिए। बजेट पुनर्लेखनको माग उनीहरूले उठाएका थिए। यो बजेटले अहिलेको देशको अगाडि भएको जुन आर्थिक दुरावस्था र सङ्कट छ त्यसको समाधान गर्न सक्दैन। न भिजन छ, अहिले होइन उपाय छ, तर त्यो यो बजेटमा छैन। सत्ता पक्षबाटै आएको विरोधको स्वरले प्रमुख प्रतिपक्षी सांसदलाई बजेटमाथि खोट देखाउन झन् सहज बनाइदिएको छ। बजेटको बचाउ गर्नुपर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मात्र होइन, उपाध्यक्ष राजेन्द्र पाण्डे, मेटमणि चौधरीसम्मले सरकारको यो बजेट पास गर्न नदिने चेतावनी दिए। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत, नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। प्रतिपक्ष मात्र होइन, सत्ता पक्षकै सांसदहरूको सार्वजनिक धम्कीपछि प्रधानमन्त्री प्रचण्डले सोमबार नै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फकाउँदै बजेटमा संशोधन गर्ने आश्वासन पनि दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डकै आश्वासनले होला एकीकृत समाजवादीले बजेटमा आफ्नो असन्तुष्टि रहे पनि सरकार ढाल्ने सम्मकै अवस्थामा विवाद नभएको भन्दै अहिले बोली फेरेको छ। कुनै बेला प्रचण्डलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एकीकृत समाजवादी पार्टीलाई पछिल्लो समय प्रचण्डले खासै वास्ता नगरेको उनीहरूको बुझाइ छ। भारत भ्रमणकै क्रममा पनि प्रधानमन्त्रीले एकीकृत समाजवादीसँग खासै छलफल नगरेको, बजेट निर्माणमा प्राथमिकतामा नराखेको, नीति तथा कार्यक्रममा पनि एकीकृत समाजवादीलाई महत्त्व नदिएको उनीहरूको बुझाइ छ। तर माओवादी केन्द्र त्यसलाई स्वीकार्दैन। जसरी हामीले मानव सूचकाङ्कमा पछाडि परेका जिल्ला र पालिकाबाट चाहिँ कमसेकम बजेट केन्द्रित गर्नुपर्छ। जनताको समान चाहिँ अब विकासको पहुँच कायम गर्नुपर्छ, होइन पहुँचको आधार होइन, कमसेकम जनताको आवश्यकता र उपयोगिताको आधारमा हामीले विकास बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतामा थोरै चिप्लिएर बजेट आएको हुनाले बहस चलेको छ। तैपनि हामीले कहाँ पुगेको छैन त्यहाँ अब हामीले परिमार्जन गरेर चाहिँ बजेट ल्याइन्छ र फेरि हल हुन्छ। सहयात्री दलहरूलाई बजेटका विषयमा चुलिदो असन्तुष्टिलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्न कतिको सफल हुनुहोला, यसका लागि केही समय पर्खनै पर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस हुनु भएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध परेका उजुरीमाथि बुधबार संसदीय समितिले उजुरीकर्ताहरूसँग छलफल गर्दैछ। कार्की विरुद्ध बहालवाला जिल्ला न्यायाधीशसँगै 29 जनाको उजुरी परेको छ। एक रिपोर्ट। संसद सचिवालयका अनुसार समितिमा परेका 29वटा उजुरीको छानबिन र अनुसन्धान भइरहेको छ। प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध एक बहालवाला जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले प्रधान न्यायाधीशको लागि अयोग्य भनेर उजुरी समेत गर्नु भएको छ। बहालवाला न्यायाधीशले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी दिएको यो पहिलो घटना हो। उजुरी दिने मध्ये केही व्यक्ति संसदीय सुनवाईको लागि सिफारिस हुने, सबै व्यक्तिलाई निरन्तर उजुरी दिने व्यक्तिहरू पनि रहेको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले जेठ 31 गते उजुरीकर्ताहरूसँग छलफल गर्दैछ। त्यसपछि प्राप्त उजुरी मध्ये योग्य उजुरीलाई सुनवाईको समयमा प्रश्नको रूपमा लगिनेछ। कसैले व्यक्तिगत र कसैले संयुक्त रूपमा उजुरी दिएको समिति सचिवालयले जनाएको छ। 5 उजुरी इमेल मार्फत र 24वटा लिखित छन्। उजुरीमा कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्ति हुन अयोग्य रहेको दावी गरिएको छ। रोल क्रममा जुनियर कार्कीलाई राजनीतिक आडबाट बनाई सर्वोच्च प्रवेश गराएको र अहिले प्रधान न्यायाधीशमा सिफारिस गरिएको उजुरीकर्ताहरूको आरोप छ। उनीहरूले कार्कीमा कार्यक्षमताको अभाव रहेको प्रश्न उठाएका छन्। कार्की विरुद्ध संसद विघटन मुद्दामा स्वार्थ बाझिने गरी सुनवाई गरेर बदनियत देखाएको आरोप छ। न्यायिक विचलन देखिने गरी काम गरेको, शैक्षिक योग्यता कमजोर रहेको, संवैधानिक परिषद सम्बन्धी
सम्बन्धी कानून नै रिक्त रहेको अवस्थामा प्रधान न्यायाधीशमा सिफारिस गर्नु गैर कानूनी रहेको उजुरी सचिवालयमा परेको छ। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक संसदमा विचाराधीन रहेको र कानूनी रिक्तता रहेको बेला परिषदबाट भएको सिफारिस गैर कानूनी रहेको उनीहरूको जिकिर छ। न्याय परिषद ऐनको दफा 31 अनुसार 60 दिन पहिला नै पदमा नरहेको जानकारी सम्बन्धित व्यक्ति र निकायलाई दिनुपर्ने व्यवस्थाको स्मरण गराउँदै नियम अनुसार जेठ 19 गते नै कार्कीले न्याय परिषदबाट पदमा नरहेको जानकारी पाइसकेको र सर्वोच्च प्रशासनलाई पनि जानकारी दिएको उजुरीमा भनिएको छ। संसदीय सुनवाईमा प्रस्ताव अनुमोदनको लागि बहुमत भए पुग्ने र अनुमोदन नगर्न 2/3 सदस्यको मत चाहिने भएकाले समितिमा रहेको मतको आधारमा कार्की छोटो समयको लागि प्रधान न्यायाधीश बन्ने पक्का जस्तै छ। यो प्रस्तावित उम्मेदवारको अथवा प्रस्तावित व्यक्तिको अनुमोदन गर्ने सन्दर्भमा उहाँसँग प्रस्तावित व्यक्तिसँग समितिले छलफल गरिसके पश्चात समितिको बैठक बसिसके पछाडि नियमावली बमोजिम 2/3बाट अस्वीकृत भएन भने अनुमोदन भएको मान्नुपर्ने हुन्छ। भन्नाले अस्वीकृत गर्नुपर्ने कुनै त्यस्तो छ भने 2/3बाट अस्वीकृत भएको नै हुनुपर्छ। त्यसको लागि 2/3को सङ्ख्या पुग्नै पर्छ समितिमा उपस्थित सदस्य मध्ये। अनुमोदनका लागि 2/3 चाहिने होइन, अस्वीकृतका लागि चाहिँ कम्तीमा 2/3 चाहिँ अनिवार्य हो। संसदीय सुनवाई विशेष समितिको संरचनामा सत्ता पक्षका सांसदहरूको बहुमत भएकाले कायम मुकायम प्रधान न्यायाधीश कार्की प्रधान न्यायाधीशमा अनुमोदन हुने देखिन्छ। नाम अनुमोदन भए कार्कीले प्रधान न्यायाधीशको रूपमा असार 20 गतेसम्म काम गर्न पाउनुहुनेछ। प्रधान न्यायाधीश अनिवार्य अवकाशमा जानुभन्दा 1 महिना अघि बिदामा बस्ने चलन छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी नै सुन रहेको दावी गरेको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो स्पष्टीकरण दिनुभएको थियो। उहाँले उक्त जलहरीमा 10 केजी सुन नपुगी आफू फाँसीको सजाय भोग्न तयार रहेको बताउनु भएको छ। आफूले पटक पटक सो जलहरीको सुन तोल लिन गरेको आग्रहलाई बेवास्ता गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले गहभरी आँसु झार्नु भएको थियो। आफ्ना 2 सन्तान रहेको र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुनचोरको आरोप लगाइएको दुखेसो पोख्दै उहाँले राज्यको नीति यही हो भनी प्रश्न समेत गर्नु भएको छ। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि स्पष्ट पार्नुभयो। भनेर मिडियामा निकाल्दिनुहुन्छ। मेरो 2टा बच्चा छन्। अब कि मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको त्यही नीति हो। मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ। मेरो 2वटा सन्तान छन्। म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ। र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति। मैले यति बुझाएको छु, योभन्दा धेरै बुझाएको छैन। चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि। कोही छिटो मर्छन्, कोही अलि ढिलो मर्छन्। त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू? सदस्य सचिव थापाले सो जलहरी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरे जथाभावी आरोप लगाउन नमिल्ने बताउनु भएको छ। त्यस सम्बन्धमा आफूले महालेखा परीक्षकको कार्यालयमा यथार्थ जानकारी गराउँदा पनि गलत ढङ्गले प्रतिवेदन आएको उहाँको दावी छ। नक्कली शरणार्थी प्रकरणका अभियुक्तको थुनचेक बहस लम्बिँदै गएको छ। मंगलबार 1 जना अभियुक्त एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा 10 जना वकिलहरूले प्रतिरक्षा बहस गरेका छन्। गत शुक्रबारदेखि सुरु भएको प्रतिपक्ष बहस 6 दिन बितिसक्दा पनि जारी छ। तर मंगलबार बिहानैदेखि भएको बहस लम्बिएपछि पूर्व गृहमन्त्री खाँडका वकिलहरूले अझै 1 दिन समय मागेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा जारी बहसमा मंगलबार पूर्व न्यायाधिवक्ता खम्बबहादुर खाती र नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रतिरक्षा गरे। तर दुवैजनाले आफ्ना कुरा राखिसकेपछि न्यायाधीश न्यौपाने समक्ष बुधबार खाजा
समय अघिसम्मको समय माग गरेका थिए। दुईजना वरिष्ठ अधिवक्ताले मङ्गलबार बहस नसकिएको भन्दै समय मागेपछि न्यायाधीश न्युपाने अब नसकिने बताउनु भएको थियो। खाँडका वकिलले बुधबार समय मागेपछि न्यायाधीश न्युपानेले इजलासबाट मैले पनि नसक्ने भए यसरी त कामै गर्न नसकिने भयो भन्दै गुनासो गर्नुभएको थियो। त्यसपछि पूर्व न्यायाधिवक्ता खातीले रुलिङ गर्न आग्रह गर्नुभएको थियो। बहसका क्रममा कुरा दोहोरिएमा रोकेर समय व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभयो। प्रतिवादीहरूका तर्फबाट वकिलहरूले बहस सकेपछि सरकारी वकिलहरूले जवाफी बहस थाल्नेछन्। सरकारी वकिलहरूले जवाब बहसले प्रतिवादी पक्षको जस्तै थोरै समय नलिने अधिकारीहरूले बताएका छन्। जवाबी बहस सकिएपछि धरोटीमा छाड्ने अथवा थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश आउनेछ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जेठ 10 गते ठगी कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधमा 30 जना विरुद्ध मुद्दा दायर गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। मंगलबार प्रदेशसभामा उपस्थित सबै सांसदहरूले यादवलाई विश्वासको मत दिएका छन्। मुख्यमन्त्री यादवले 103 मत पाउनु भएको छ। यसअघि पनि मुख्यमन्त्री यादवले 100% मत नै पाउनु भएको थियो। जसपाबाट मुख्यमन्त्री भएका यादवलाई प्रदेशसभाको ठूलो दल एमाले, दोस्रो ठूलो दल कांग्रेस, जनमत, लोसपा, नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाले समेत विश्वासको मत दिएका छन्। पुस 27 गते 63 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त जसपा संसदीय दलका नेता यादवलाई प्रदेशसभाको दोस्रो ठूलो दल कांग्रेस सहित 10 वटे दलले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 54 सांसद आवश्यक पर्थ्यो। मध्य प्रदेशमा 107 जना प्रदेश सांसद रहेका छन्। मुख्यमन्त्री यादवले एमालेका 24, कांग्रेसका 22, जसपाका 16, जनमत पार्टीका 13, लोसपाका 9, माओवादी केन्द्रका 7, एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टीका 1, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1, नेपाल संघीय समाजवादी पार्टीका 1 तथा 5 जना स्वतन्त्र प्रदेश सभा सदस्य सहित 102 प्रदेश सभाको सांसदको समर्थन पाउनु भएको छ। सरकारले एनसेलले अन्तर्राष्ट्रिय नियोगमा दायर गरेको मुद्दामा नेपालको पक्षमा खटिने सबैलाई धन्यवाद दिएको छ। मन्त्री परिषदको मंगलबारको बैठकले एनसेलका बारे अन्तर्राष्ट्रिय नियोगमा दायर मुद्दामा नेपालको पक्षमा खटिने सबैलाई धन्यवाद दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले एनसेलका सन्दर्भमा दायर भएको मुद्दामा नेपालको पक्षमा आएको फैसलाले अरबौं रुपियाँ घाटा लाग्नबाट जोगिएको भन्दै यसबाट खटिने वकिल लगायत सबैलाई धन्यवाद दिने निर्णय गरेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। मुद्दा जित्नु मुलुकको हित भएको बताउँदै मन्त्री गुरुङले मुद्दामा पैरवी गर्ने वकिल, कानुन मन्त्रालय लगायत दिनरात खटिने सबै पक्षलाई धन्यवाद दिने निर्णय भएको जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवाले पार्टी जोगाउनको लागि विकल्प दिनुपर्ने बताउनु भएको छ। मंगलबार विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा महामन्त्री थापाले सभापति देउवाले पार्टीको लागि गरेको योगदानको कदर गर्दै पार्टी जोगाउनको लागि विकल्प दिनुपर्ने बताउनु भएको हो। सभापति देउवासँग कुनै आग्रह र पूर्वाग्रह नरहेको भन्दै उहाँले कांग्रेसका आम कार्यकर्ता, शुभेच्छुक र समर्थकको चाहना तथा देशको आवश्यकता अनुसार सभापतिले जति छिटो नेतृत्वबाट हट्दा पार्टीको हित हुने जिकिर गर्नु भएको छ। महामन्त्री थापाले संसदको 5 वर्षे कार्यकालमा कांग्रेसको नेतृत्वमा एक पटक सरकार बन्ने हुँदा देशको प्रधानमन्त्रीको लागि पनि सभापति देउवाले विकल्प दिनुपर्ने दावी गर्नुभयो। महामन्त्री थापाले पार्टीका नेता शेखर कोइरालासँग पार्टीको 14औं महाधिवेशनमा जस्तो सम्बन्ध थियो अहिले त्यो भन्दा प्रगाढ बनेको जिकिर गर्दै यो 15औं महाधिवेशनसम्म रहने प्रश्न पार्नुभयो। सभापति देउवासँग आफ्नो सम्बन्ध पनि नराम्रो नभएको उहाँको तर्क छ।
व्यापक विवाद परेपछि महामन्त्री डाक्टर मुकुल ढकाल से 3 जना नेताहरूले तयार पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज पुनर्लेखन हुने भएको छ। जेठ 16 गते तयार पारेको दस्तावेज अध्ययनका लागि केन्द्रीय सदस्य र प्रदेश सभापतिलाई पठाइएको थियो। असार 2 गते भित्र सुझाव दिन समितिमा समय सीमा तोकिएको थियो, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रदेश सञ्चार संरचनाको खारिजी जस्ता व्यवस्था प्रस्ताव गरिएको मस्यौदा समय सुहाउँदो नभएको भन्दै नेताहरूले तीव्र विरोध जनाएका छन्। अधिकांश नेताले मस्यौदामा समेटिएको विषयप्रति असहमति दर्ज गराएपछि फेरि लेखन लगिएको राष्ट्रसभा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। महामन्त्री ढकाल, परियार, डाक्टर स्वर्णिम वाग्ले, मनिष झा, शिशिर खनाल सहितका नेतालाई पुनर्लेखनको जिम्मा दिइएको छ। जेठ 9 गतेदेखि 1 हप्ता लगाएर महामन्त्री ढकाल सहित केन्द्रीय सदस्य रमेश प्रसाई र केन्द्रीय प्रशिक्षण विभागका सचिव कमल सुवेदीले धरानको भेडेटारमा बसेर जेठ 16 गते दस्तावेज मस्यौदा तयार पारेका थिए। त्यही दिन केन्द्रीय सदस्य र सांसदलाई अध्ययनका लागि पठाइएको थियो। नयाँ युगको नयाँ सङ्कल्प भन्दै तयार पारिएको दस्तावेज मस्यौदालाई असार 7 गते केन्द्रीय समिति बैठकमा छलफल चलाएर संशोधन सहित पास गर्ने तयारी थियो। असार 7 गते राष्ट्रसभा स्थापना भएको पहिलो वर्ष पुग्दैछ। समाजको चरित्र, विश्वास, परिवेश, विश्व परिवेश, पश्चिमी र दक्षिणी एसियाको अवस्था सबैलाई अध्ययन गरेर नयाँ विचार, सिद्धान्त र दर्शन दस्तावेजमा चाहिने असन्तुष्ट पक्षको भनाइ छ। नेपालको राजनीतिले प्रभाव प्राप्त गरेको उपलब्धि नयाँ विभिन्न र मौलिक खालको रहेको कुरालाई छुट्याउन नहुने उनीहरूको भनाइ छ। नेताहरूका अनुसार मस्यौदामा नेपालको गरिबिलो इतिहास राखिएको देखि प्रदेश संरचना खारिजको प्रस्ताव, धर्मको विषयमा समेत नेताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। दस्तावेज मस्यौदा पुनर्लेखन गर्ने भएपछि भदौभित्र मात्र सार्वजनिक गर्ने तयारी छ। अहिले संगठन विस्तारमा लागिरहेको राष्ट्रसभाका 2 लाख सदस्य भइसकेका छन्। राष्ट्रिय समावेशी आयोगले बजेट अभावको कारण काम गर्न नसकेको गुनासो गरेको छ। मंगलबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले बजेट अभावको कारण कार्यक्षेत्रभित्रका कामहरू पनि गर्न नसकेको गुनासो गर्नु भएको हो। उहाँले कार्यक्षेत्रका आधारमा सरकारले बजेट छुट्याउनु पर्ने भए पनि त्यसो नगरेको दुखेसो गर्नु भएको छ। बजेट अभाव आयोगको सबैभन्दा ठूलो चुनौती रहेको भन्दै अध्यक्ष ओझा बजेट नभएरै विज्ञसम्म पनि राख्न नसकेको तर्क गर्नुभयो। हामीले कति सुन्न सक्नु भने यहाँको हातमा छ हैन, हामीले कति काम गरेनौँ। एउटा अध्ययनलाई 1.5 लाख 1 लाख राख्न कति कति गहिरो अध्ययन हुन्छ होला। यहाँलाई मैले छोडिदिएँ यो प्रश्न। काम त धेरै छ नि त्यसको आधारमा छुट्याउनु पनि खोइ थाहा छैन सरकारलाई के हो कुनै कसरी संविधानमा लेखियो र त्यहाँ चाहिँ काम गर्ने क्षेत्र चाहिँ तोक्यो, तर पनि बजेट चाहिँ त्यो अनुसारले भएन। हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती त्यो छ। त्यसैगरी थारू आएका सचिव कृष्णकान्त उपाध्यायले थारू समुदायको लागि संविधानले दिएको मौलिक हक समेत कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। आयोगले थारू समुदायको हक हितका निम्ति सरकारलाई गरेको दर्जनौं सिफारिसहरू पनि कार्यान्वयन नभएको बताउनु भएको छ। जनजाति थारू समुदायको राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व हुने संविधान अनुसार मौलिक हक भएकोमा हालसम्म कार्यान्वयन नभएको अवस्था छ। एउटा चुनौती हो। दोस्रो नम्बरको चुनौतीमा थारू आयोगबाट थारू समुदायको पहिचान, हक हित, अधिकार प्राप्तिको सवालमा सरकारलाई गरिएका दर्जनौं सिफारिसहरू कार्यान्वयन नभएको अवस्थामा छ। अब अर्को 3 नम्बरमा थारू समुदायलाई राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्त अनुसार आवश्यक पर्ने ऐन कानुन बनाई सहभागिता गराउने सर्वोच्च अदालतले राज्यको नाममा जारी भएको परमादेश हालसम्म कार्यान्वयन भएको अवस्था छ। उहाँले आयोगमा बजेट रोक्का भएका कारण प्रशासनिक खर्च तथा कार्यालय सञ्चालन गर्न समेत कठिनाई भइरहेको बताउनु भएको छ। अहिले नेपालमा मासिक औसत 1 खर्ब रुपैयाँ भन्दा बढी रेमिटान्स भित्रिन थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामै 10 खर्ब 5 अर्ब 18 करोड रेमिट्यान्स नेपाल भित्रिको तथ्याङ्क छ। गत वर्षको यही अवधिको तुलनामा यो 23.4%ले बढी हो। एक रिपोर्ट। रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा यसमाथिको निर्भरता झन्झनै बढिरहेको छ। अहिले नेपालमा मासिक औसत 1 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिन थालेको तथ्याङ्क छ।
अबको 2 महिनामा औसत 1 खर्ब रेमिट्यान्स आएमा चालू आर्थिक वर्षमा 12 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिनेछ। गत वर्ष कुल रेमिट्यान्स आप्रवाह 4.8% बढेर 10 खर्ब 7 अर्ब पुगेको थियो। तर यो वर्ष वैशाखमै रेमिट्यान्स यो रेकर्डको नजिक पुगेको हो। कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने विश्वभरका मुलुकमध्ये नेपाल 11औं स्थानमा पुगेको छ। नेपालमा करिब 48 खर्बको जीडीपी छ, जसको अनुपातमा करिब 22% रेमिट्यान्स भित्रिरहेको छ। अघिल्लो वर्ष जीडीपीको अनुपातमा धेरै रेमिट्यान्स नेपालमा विश्वभरकै मुलुकमध्ये 10औं स्थानमा थियो। दक्षिण एसियामा जीडीपीको अनुपातमा धेरै रेमिट्यान्स भित्र्याउनेमा नेपाल पहिलो स्थानमा छ। नेपालले रेमिट्यान्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि त्यसको सकारात्मक प्रभाव देखिएको विश्व ब्याङ्कको निष्कर्ष छ। विश्व अर्थतन्त्र मन्दीमा रहेको वर्षमै किन रेमिट्यान्स उच्च दरमा बढ्यो त? यो वर्ष इन्धनमा भएको मूल्य वृद्धिले खाडी मुलुकका अर्थतन्त्र ठिक अवस्थामा छन् र त्यही देशमा विदेशिएका नेपाली श्रमिकहरूको बाहुल्यता पनि छ। विश्व अर्थतन्त्रले मन्दी सामना गरिरहेका बेला खाडी मुलुकले तेलमा आधारित अर्थतन्त्रलाई पर्यटन, उद्योग र सेवा व्यवसाय लगायतका क्षेत्रतर्फ उन्मुख गराएका छन्, जसका कारण त्यहाँ भइरहेका निर्माणदेखि नयाँ व्यापार व्यवसायमा सस्तो श्रम शक्तिका रूपमा नेपालीहरूले मौका पाएका छन्। यसले नेपालमा रेमिट्यान्स बढाउन सहयोग पुर्याएको प्रश्न छ। पछिल्लो 2 आर्थिक वर्षमा जसरी विदेशमा श्रमिकहरू जाने क्रम उच्च दरमा बढेको छ, त्यसले पनि रेमिट्यान्स आप्रवाहलाई लगातार बढाइरहेको छ। मुलुकमा भएको राजनीतिक परिवर्तनको आम अपेक्षा पूरा नभएपछि नेपाली युवाहरू विदेशिन बाध्य छन्। चालू आर्थिक वर्षको 10 महिनामा वैदेशिक रोजगारीका लागि विदेश जानेको संख्या 6.5 लाख नाघेको छ। महामारी सुरु भएपछि सुस्ताएको वैदेशिक रोजगारीमा जानेको संख्यामा लगातार बढिरहेको छ। जेठ र असारमा नयाँ श्रम स्वीकृति लिनेको संख्या 91,000 नाघेमा नयाँ रेकर्ड कायम हुने पक्का छ। यसले रेमिट्यान्स वृद्धि गरेको हो। रेमिट्यान्स बढ्नुको अर्को कारण नेपाली मुद्राको अब मूल्याङ्कन पनि हो। देशमै उत्पादनमा लगाउनु पर्ने श्रम शक्ति रोजगारीका लागि विदेशीय रेमिट्यान्स पठाइरहेको अवस्था भने पक्कै पनि ठिक होइन। वैदेशिक रोजगारी र रेमिट्यान्सलाई प्रवर्धन गर्न हुँदैन, तर यो नै अहिले हाम्रो अर्थतन्त्रको मेरुदण्ड भएको छ। अब रेमिट्यान्स घट्छ कि भनेर चिन्ता गर्ने भन्दा विदेशमा नङ्ग्रा खियाएर रेमिट्यान्स पठाउनेहरूलाई र विदेशी श्रम बजारमा जान तयार भएका नेपालीहरूलाई देशभित्रै कसरी उत्पादनमा लगाउने भनेर सोच्नुपर्ने भइसकेको छ। रेमिट्यान्सको वृद्धिमा खुसी हुन यो अवस्थाको अन्त्य हुनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले चित्रलाई विलासिताको वस्तुका रूपमा लिन नहुने बताउनु भएको छ। मंगलबार ललित कला प्रतिष्ठानमा चित्रकलाको अवलोकन पश्चात सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले चित्रहरू विलासिताका वस्तु नभई सृजनाका कुरा र यसको प्रतिबिम्ब भएको बताउनु भएको छ। उहाँले चित्रकलालाई विदेशमा पनि निर्यात गरी नेपालको कला, संस्कृति र इतिहासलाई विश्वमाझ फैलाउन जरुरी रहेको बताउनु भएको छ। हाम्रो समाजमा पनि कलाकारहरूको ठुलो महत्त्व छ। हाम्रो राष्ट्रको नाउँको अन्तर्राष्ट्रिय पहिचान दिने व्यक्तित्व चाहिँ अरनिको रूपमा चाहिँ हुनुहुन्छ। त्यो ऐतिहासिक व्यक्तित्वलाई हामीले चाहिँ आफ्नो राष्ट्रिय विभूतिको रूपमा चाहिँ उहाँलाई सम्मान गरेका छौँ। यी सिर्जनाका कुराहरू हुन् र यो युगका प्रतिबिम्ब हुन् र हाम्रो युगलाई चाहिँ यिनै चित्रहरूमा हेरेर चाहिँ भावी पिँढीले चाहिँ हाम्रो मूल्याङ्कन गर्नेछ भन्ने पनि चाहिँ अर्को इतिहासको पाटो छ। परराष्ट्र मन्त्री साउदले चित्र मनका भावहरूको अभिव्यक्ति भएको पनि उल्लेख गर्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबारदेखि नेपाल एयरलाइन्सले नियमित उडान र अवतरण सुरु गरेको छ। मंगलबार बिहान मलेसियाको कुलालम्पुरबाट आएको नेपाल एयरलाइन्सको एयरबस
320 भैरवमा अवतरण गरेको हो। सोमबार काठमाडौँबाट कोलालमपुर गएको एयरबस 320 जहाज मङ्गलबार कोलालमपुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैरवमा अवतरण गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले कोलालमपुरबाट सातामा 2 व्यावसायिक उडान गर्ने तयारी गरेको छ। 158 सिट क्षमताको न्युरोबडी विमानबाट भैरवा उत्रिएका 31 जना यात्रुलाई पर्यटन मन्त्री सुदन किराँतीले विमानस्थलमा स्वागत गर्नुभयो। मन्त्री किराँतीले भैरवाबाट दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति लिन सरकारले प्रयास गरिरहेको बताउनुभयो। उहाँले छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुने विश्वास व्यक्त गर्दै विमानस्थल नियमित र पूर्ण क्षमतामा सञ्चालनका लागि प्रचार र बजारीकरण 10 गुणाले बढाउन नेपाल एयरलाइन्सलाई निर्देशन दिनुभयो। आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नुपर्छ। यसैगरी नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई बुद्धिस्ट सर्किटको विकास गर्न कोलम्बो बैंक र म्यानमारको मण्डालाले विमानस्थलबाट यात्रुलाई लुम्बिनी ल्याउने प्रयासमा रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नागरिकताको माग गर्दै काठमाडौँको माइती घरमा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। मंगलबार काठमाडौँको माइती घर मण्डलामा नागरिकताको माग गर्दै आत्मदाहको प्रयास गरेका हुन्। जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकमाथि सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकता विहीन संघर्ष समितिले माइती घरमा निरन्तर प्रदर्शन गर्दै आएको थियो। सोही क्रममा एक युवकले मंगलबार आफैलाई पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका छन्। आत्मदाह प्रयास गर्नेमा मोरङ कटहरीका निरज कुमार कामत रहेका छन्। उनी नागरिकता विहीन संघर्ष समितिका सदस्य समेत हुन्। आत्मदाहको प्रयासपछि माइती घर मण्डलामा सर्वोच्च अदालत र सरकारको विरोध भएको छ। उनीहरूले सर्वोच्च अदालतले आफूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। हाम्रो साथी निरज कामत जुन आमाको गहना बेचेर विराटनगरबाट यहाँ आफ्नो न्यायको लागि न्याय माग्नको लागि आउनुभएको थियो। यो सर्वोच्च अदालतले यस्तो व्यवस्था बनायो कि उहाँले भर्खरै केही दिन अगाडि आफ्नो जिउमा पेट्रोल छर्केर चाहिँ आत्मदहन गर्न प्रयास गर्नुभयो। म भन्छु यस्ता देशका लाखौँ युवाहरू मर्न आँट्यो भने यसको जिम्मेवारी को लिने? यदि देशबाट वञ्चित नै गर्नु छ भने सक्नुहुन्छ भने हामीलाई शरणार्थी घोषणा गरिदिनु। शरणार्थी पनि घोषणा तपाईँले कसरी गर्नुहुन्छ? शरणार्थी घोषणा गर्नलाई त तपाईँहरूलाई पैसा चाहिन्छ। औकातै छैन। तपाईँहरूलाई पैसा चार्ज गर्नु छ शरणार्थी घोषणा गर्नलाई। त्यही भएर यदि सर्वोच्च अदालत हुनुहुन्छ भने हामीलाई न्याय दिएर देखाउनुहोस्। एक दिन जहिले पनि हामीलाई अस्ति के भनेको थियो भने कन्टिन्यू हियरिङमा हुन्छ हाम्रो विषयको बारेमा, नागरिकताको मुद्दाको बारेमा। खोइ कन्टिन्यू आज एकैचोटि 5 दिन कन्टिन्यू सार दिनु भएको छ उहाँले। आफूमाथि पेट्रोल खनाएपछि प्रहरीले उनको उद्धार गरेर ट्रमा सेन्टर लगेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सेवामुख भीमबहादुर भण्डारीले मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल एमाले भने नीति तथा कार्यक्रममा समर्थन जनाएन। नीति तथा कार्यक्रममाथि प्रदेश सभा सदस्यहरूले उठाएका प्रश्नहरूको मुख्यमन्त्री कमलबहादुर शाहले जवाब दिनुभएको थियो। उहाँले ऊर्जा पर्यटन क्षेत्र सरकारको प्राथमिकतामा रहेको प्रश्न पार्नुभयो। सिकल सेल एनिमियाको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था 3वटै तहका सरकार निजी क्षेत्र 20 को सहकारीमा आफूहरूले जोड दिएको मुख्यमन्त्री शाहले बताउनुभयो। यस अवधिमा मानस खण्ड र खप्तरमा अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले सुदूरपश्चिमका पर्यटकीय तथा धार्मिक क्षेत्रको पहिचान गर्न सहज भएको उहाँको भनाइ थियो।
जिल्ला प्रहरी कार्यालय धनुषाले महिलाको हत्या गरी पोखरीको छेउमा गाडेर फरार रहेको आरोपीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय धनुषाले हत्याको आरोपमा पक्राउ परेका 22 वर्षका ओमलाल मण्डललाई सार्वजनिक गरेको हो। जेठ 28 गते धनुषाको मिथिला बहारी नगरपालिका 8 तारापट्टी स्थित पोखरीको छेउमा वर्ष 42 की उषा दासको शव गाडेको अवस्थामा भेटिएको थियो। प्रहरीको अनुसन्धानले बारेको कलैया नगरपालिका 18 घर भई जनकपुर स्थित घर बनाउने काम गर्दै आएका गोकुल महतो धानुको छोरा 22 वर्षका ओमलाल मण्डल हत्यामा संलग्न रहेको निष्कर्ष निकालेको छ। घटनापछि फरार मण्डललाई प्रहरीले चितवनको हाकिम चोकबाट पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा ओमलाल मण्डल र उषा दास बीच अनैतिक सम्बन्ध रहेको पनि खुलेको छ। विभत्स हत्या गरी पोखरीको छेउमा खाल्डो खनेर गाडी फरार रहेको व्यक्तिलाई चाहिँ नियन्त्रणमा ल्याएको पुगिसकेपछि हेर्ने बेलामा त्यो महिला त्यो हेर्ने बेला त्यो घटनास्थल चाहिँ शङ्कास्पद देखेर तत्काल प्रहरीले चाहिँ उसलाई चाहिँ खनेर हामी निकाल्यौँ। निकाल्ने बेलामा महिलाको शव चाहिँ छेदविच्छेद अवस्थामा एकदम सडी गलेको अवस्थामा उनको हामीले चाहिँ निकाल्यौँ। त्यो चाहिँ पोखरीको छेउमा 1 फिट जति उच्चो बनाएर गाडिएको अवस्थामा चाहिँ त्यो थियो। मृतकको कपडा र शव गाड्न खाल्टो खन्न प्रयोग भएको बेल्चा बरामद गरिएको र मोबाइल बरामद हुन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपाल इन्टरमोडेल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सरकारले हचुवाको भरमा समिति खारिज गर्ने निर्णय गरेको टिप्पणी गर्नु भएको छ। सरकारले उद्योग तथा वाणिज्य मन्त्रालय र समितिसँग कुनै पनि छलफल बिना समितिलाई पनि खारेजको सूचीमा राख्दा काम गर्न अप्ठ्यारो भएको कार्यकारी निर्देशक गजुरेलको भनाइ छ। अन्य धेरै संस्थाहरू घाटामा भए पनि इन्टरमोडेल यातायात विकास समिति आफ्नै आमदानी सञ्चालनमा रहेको अवस्थामा खारेज सूचीमा पर्नु आश्चर्यजनक भएको उल्लेख गर्नुभयो। सरकारले बजेटमा खारेजको सूचीमा राखेर मौखिक रूपमा सञ्चालन गर्नु भने पनि कागजी रूपमा काम गर्न समस्या भएको गुनासो गर्नुभयो। आज पनि हामीलाई चाहिँ आजको दिनसम्म पनि लिखित रूपमा चाहिँ हामी अबको दिनमा काम अगाडि बढाउने कि नबढाउने, भोलि डकुमेन्टमा हस्ताक्षर हुने कि गर्ने कि नगर्ने, हैन अब चाहिँ के गर्ने भन्ने नै अन्नोल छ। अब मौखिक रूपमा त हामीलाई तपाईँहरू काम गर्नुहोस् भन्नुभएको छ, तर भोलि लिखित रूपमा कसैले प्रश्न गर्यो गर्ने ठाउँ त रहन्छ नि। भनेपछि हामीले आफ्नो देशलाई पनि यो स्थितिमा चाहिँ सञ्चालन गर्नु हुँदैन भन्ने कुरा एकदमै शोचनीय विषय हो। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 बमोजिम सुक्खा बन्दरगाह सम्बन्धी नीति निर्माण तथा सञ्चालनको अधिकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई रहेको छ। तर मन्त्रालय अन्तर्गत सुक्खा बन्दरगाहको विकास सञ्चालन व्यवस्थापन र नियमन नेपाल इन्टरमोडेल यातायात विकास समिति गठन आदेश 2054 बमोजिम समितिले नै गर्दै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। वाणिज्य बैंकरको छाता सस्ता नेपाल बैंकर संघले असारमा निक्षेपको ब्याज दर नचलाउने निर्णय गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमाको प्रक्रिया सुरु गरेकोले मौद्रिक नीति अगाडि निक्षेपको ब्याज दर नचलाउने निर्णय भएको बैंकर संघका उपाध्यक्ष सन्तोष कोइरालाले बताउनु भएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिमा मुद्रास्फीति 7% भित्र कायम राख्ने लक्ष्य लिएको केन्द्रीय बैंकले मुद्रास्फीतिका लक्षित सीमाभन्दा तल नजाने गरी नीतिगत दर पनि 7%
प्रतिशत नै राखेको थियो। मुद्रास्फीति लक्षित सीमाभन्दा माथि नै रहेकोले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षाबाट बैंक दर चलाए पनि नीतिगत दर यथावत राखेको जनाइएको छ। आगामी आर्थिक वर्षको लागि सरकारले बजेट मार्फत मुद्रास्फीति 6.5% भित्र राख्ने लक्ष्य मौद्रिक नीतिलाई दिएको छ। सोही अनुसार मौद्रिक नीतिमा नीतिगत दरहरू तय हुन्छ। बैंकरले मौद्रिक नीतिबाट ब्याज दरको संकेत गर्दै असारमा निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेका हुन्। वैशाखदेखि बैंकहरूको निक्षेपको ब्याज दर घटाएर व्यक्तिगत मुद्दती निक्षेपमा 9.99% र बचतमा 5.4 देखि 7.4% को ब्याज दर कायम गरेका छन्। यस्तै राष्ट्र बैंकले व्यक्तिगत मुद्दतीमा भन्दा संस्थागत मुद्दतीको ब्याज दर 2% बिन्दुले कम कायम गर्नुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार संस्थागत मुद्दती निक्षेपमा 7.99% ब्याज दर दिँदै आएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले आफ्नो इतिहासकै सबैभन्दा ठूलो वायु सैन्य अभ्यास सुरु गरेको छ। नेटोका सदस्य र साझेदार बीच एकता प्रदर्शन गर्ने अभ्यासका रूपमा यसलाई हेरिएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि नेटोले सैन्य गतिविधि झनै बढाएको छ। जर्मन वायुसेनाको नेतृत्वमा एयर डिफेन्डर 23 नाम दिएको अभ्यास सुरु भएको हो। अभ्यासमा जापान, नेटोको आवेदक स्विडेन लगायत 25 वटा साझेदार देशका करिब 250 सैन्य विमान संलग्न रहेको जर्मन वायुसेनाले जनाएको छ। जुन 23 सम्म चल्ने अभ्यासमा 10,000 भन्दा बढी सैनिकले भाग लिइरहेका छन्। नेटोका सदस्य मुलुकमा आक्रमण भएमा ड्रोन र क्रुज मिसाइलको रक्षा गर्ने र सङ्कटका बेला अन्तर सञ्चालन र तयारीलाई बढुवा दिन अभ्यास आयोजना गरिएको बताइएको छ। करिब 75 वर्षअघि सन् 1949 मा सोभियत सङ्घलाई टक्कर दिन पश्चिमी सैन्य गठबन्धन नेटोको स्थापना गरिएको थियो। यसका कुनै पनि एक सदस्यमाथि आक्रमण भएमा त्यसको रक्षा गर्न सबै सदस्य मुलुकहरू लड्न चाहन्छन्। रुस र युक्रेन युद्धले यी दुई मुलुकलाई मात्र होइन विश्वव्यापी प्रभाव पारेको छ। खाद्य वस्तुको मूल्य, आर्थिक वृद्धिमा सङ्कुचन, रोजगारीमा कमी लगायतका तमाम विषयमा युद्धको प्रभाव गहिरिँदै गएको छ। अन्तर्राष्ट्रिय व्यापारमा आएको बदलावले अमेरिकन डलरलाई चुनौती दिँदै चिनिया मुद्रा युआन पनि बलियो बन्दै गएको छ। एक रिपोर्ट। गत महिना ब्लुमबर्ग न्यूजमा एउटा चकित पार्ने खालको समाचार छापियो, जसअनुसार चिनिया मुद्रा युआन अमेरिकी डलरलाई पछि पार्दै रुसमा सबैभन्दा धेरै कारोबार हुने मुद्रा बनेको छ। सन् 2022 मा युक्रेनमाथि आक्रमण गरेपछि रुसले चिनिया मुद्रा युआनलाई प्राथमिकता दिन थालेको थियो र यो वर्ष रुसले डलरको तुलनामा युआनबाट धेरै अन्तर्राष्ट्रिय व्यापार गरेको छ। पश्चिमा देशहरूद्वारा रुसमाथि लगाइएको आर्थिक प्रतिबन्धका कारण पनि ठूला रुसी कम्पनीहरूले वैदेशिक व्यापारका लागि डलर बाहेकका अन्य मुद्राहरूमाथिको निर्भरता बढाएका थिए। सोही क्रममा युआनले बाजी मार्यो। यति मात्र होइन, चीनले अगाडि बढ्दै रुसी सामानहरूका लागि आफ्नो बजारलाई पनि खुल्ला गर्यो ताकि विदेशी मुद्राको आदान प्रदानमा समस्या नहोस्। यसले एउटा सवाल स्वाभाविक रूपमा उठाएको छ कि के चीनको युआनले अमेरिकी डलरलाई टक्कर दिने तयारीमा रहेको हो? कुनै पनि विदेशी मुद्राको विश्वव्यापी लोकप्रियता त्यसलाई जारी गर्ने मुलुकको आर्थिक सामरिक अवस्था तथा विश्व व्यापारमा उसको पकड कस्तो छ भन्ने कुरामा निर्भर हुन्छ। जब कुनै मुद्रा मजबुत हुन्छ त्यसलाई अन्य देशका केन्द्रीय बैंकले समेत आफ्नो रिजर्भ मुद्रा बनाएर राख्ने गर्दछन्। सन् 1450 यता पोर्चुगल, स्पेन, नेदरल्यान्ड्स तथा फ्रान्सका मुद्राले विश्व व्यापारमा आफ्नो वर्चस्व कायम गरे। त्यसलाई ब्रिटिस साम्राज्यको उत्थानले अन्त्य गरिदियो। तर सन् 1930 को दशकपछि केवल अमेरिकी अर्थव्यवस्था तथा सैन्य शक्तिले डलरको विश्व व्यापारमा पाउन्डलाई पछाडि पार्दै अहिलेसम्म प्रभुत्व कायम राखेको छ। तथापि कतिपय देशहरूले आफ्नो वैदेशिक व्यापार तथा ऋणका लागि अन्य विकल्प पनि अवलम्बन गर्न सुरु गरेका छन्। व्यापारका लागि विदेशी मुद्राको रूपमा अमेरिकी डलरको साटो चिनिया युआनको प्रयोग गर्ने ब्राजिलको निर्णय पश्चात अर्जेन्टिनाले पनि चीनसँग हुने व्यापारमा युआनकै प्रयोग गर्ने घोषणा गरेको छ। चीनको केन्द्रीय बैंकले पछिल्ला एक वर्षमा विभिन्न 29 देशमा युआन मुद्रालाई सटै वा पारित गर्ने विभिन्न 31 बैंकसँग सम्झौता गरेको छ।
डलरको तुलनामा चीनको युवानका लागि एक ठूलो चुनौती पारदर्शिताको पनि रहनेछ, किनकि चीनको अर्थव्यवस्थामा अहिले पनि विभिन्न महत्त्वपूर्ण निर्णयहरू सर्वसम्मतिबाट लिइँदैनन्। यसमा दुई मत छैन कि पछिल्ला वर्षहरूमा अमेरिकी डलरको साख केही कम भएको छ, तर विश्व बजारमा आज पनि डलरको सामुन्ने कोही टिक्न सकिरहेको छैन। यद्यपि चीनको बढ्दो व्यापार तथा आयात निर्यातको फैलावटमा अन्य देशहरूको अगाडि अब कम्तीमा एउटा विकल्प उपलब्ध भएको छ। अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौटको वार्म अप खेलमा युएले नेपाललाई हराएको छ। जिम्बाब्वेको हरारेमा मंगलबार भएको खेलमा युएई 3 विकेटले विजयी भएको। नेपालले दिएको 276 रनको लक्ष्य पछ्याएको युएले 49.5 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। युएईको जितमा रोहन मुस्ताफाले अभिजित 79, अरियन्स शर्माले 50, रमीज शहजादले 43 र आसिफ खानले 36 रन बनाए। नेपालका करण केसी र ललित राजवंशीले 2-2 तथा सोमपाल कामी, गुलसन झा र कुशल मल्लले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपाल 49.5 ओभरमा अल आउट हुँदै 275 रन बनायो। नेपालका आसिफ शेखले 57, कुशल फुर्तेलले 39, कुशल मल्लले 46 र आरिफ शेख 35 रन बनाए। नेपालले बिहिबार दोस्रो वार्म अप खेलमा ओमानसँग खेल्नेछ। नेपाल र युए बीचको पछिल्लो 5 खेलमा नेपालको यो पहिलो पराजय हो। अन्य अभ्यास खेलहरूमा आयरल्यान्डले अमेरिकालाई 5 विकेटले, वेस्ट इन्डिजले स्कटल्यान्डलाई 91 रनले तथा जिम्बाब्वेले ओमानलाई 28 रनले पराजित गरेका छन्। जिम्बाब्वेमा अर्को हप्ताबाट सुरु हुन लागेको आईसीसी विश्वकप ग्लोबल छनौट क्रिकेटमा नेपालले समूह चरणमा खेल्ने 4 खेलमध्ये 2 खेलको टेलिभिजनमा प्रत्यक्ष प्रसारण नहुने भएको छ। प्रतियोगिताको आधिकारिक प्रसारक स्टार स्पोर्ट्स लीग चरणको सबै खेल नभई महत्त्वपूर्ण खेलहरूको मात्र टेलिभिजनमा प्रसारण गर्न लागेको हो। त्यसमा नेपालले खेल्ने अमेरिका र नेदरल्यान्डसँग विरुद्धको खेलको प्रत्यक्ष प्रसारण नहुने तालिका सार्वजनिक भएको छ। प्रतियोगिताको उद्घाटन खेलको रूपमा रहेको आयोजक जिम्बाब्वे र नेपाल अनि नेपाल र वेस्ट इन्डिज बीचको खेल भने प्रत्यक्ष प्रसारण हुनेछ। नेपालले छनौट प्रतियोगिता जितेर पहिलो पटक विश्वकप ग्लोबल क्वालिफायर खेल्न लागेको हो। अर्थात् नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्न लागेको यो अत्यन्तै महत्त्वपूर्ण प्रतिस्पर्धा पनि हो। यस्तोमा ठूलो संख्यामा रहेका नेपाली समर्थकले प्रत्यक्ष प्रसारणबाट भए पनि खेल हेर्ने अवसर गुमाउनेछन्। यसअघि आईसीसीले जिम्बाब्वे यात्रामा सहभागी 10 राष्ट्रको लागि राखेको वार्म अप खेलमा पनि एसोसिएट राष्ट्रमध्ये नेपाललाई मात्र टेस्ट राष्ट्रसँग खेल राखेको थिएन। नेपालले प्राय खेल्दै आएका युएई र ओमानसँग नै वार्म अप खेल खेल्ने तालिका परेको छ। स्टार स्पोर्ट्स सन् 2015 देखि 2023 सम्म आईसीसीका खेलहरूको प्रत्यक्ष प्रसारण गर्ने आधिकारिक प्रसारक पनि हो। आफ्ना 2 महत्त्वपूर्ण खेल टेलिभिजनमा प्रत्यक्ष प्रसारण नहुने भएपछि नेपाल क्रिकेट संघले आईसीसीलाई पत्रचार गर्दै ती खेलहरू प्रसारण गर्न माग गरेको क्यानले जनाएको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले आफूहरूले यो विषयमा आईसीसीमा पत्रचार गरेको जानकारी दिनुभएको छ। ती 2 खेल मात्र नभई वार्म अप म्याच पनि लाइभ हुनुपर्छ क्यानको मान्यता रहेको सचिव पाठकको भनाइ छ। यद्यपि आईसीसीबाट अहिलेसम्म कुनै जवाफ नआएको उहाँले जानकारी दिनुभएको छ। असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेको हरारे र बुलाएमा हुने विश्वकप छनौटमा 4 टेस्ट राष्ट्र र 6 एसोसिएट गरी कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड सविता भण्डारी इजरायली क्लबमा अनुबन्धित हुनु भएको छ। फरवार्ड सविता इजरायली क्लब हापोएल रानाना एएफसीमा अनुबन्धित भएकी हुन्। इजरायली क्लबले मंगलबार सामाजिक सञ्जाल मार्फत सावित्रालाई अनुबन्ध गरिएको जनाएको छ। सावित्रा युरोपीय क्लबमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी बनेकी छन्। सावित्राले हालै भारतको इन्डियन वुमन्स लिग खेलेकी थिइन्। सावित्रा आबद्ध गोकुलम केरलाले उपाधि जितेको थियो। उनले प्रतियोगिताभर 30 गोल गर्दै सर्वाधिक गोलकर्ताको अवार्ड समेत जितेकी थिइन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाल सेना सम्बन्धी रिटमा प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्चबाट कारण देखाउ आदेश जारी। न्यायाधीश सपना मल्लको इजलासबाट अग्राधिकारको आदेश। पशुपतिनाथको जलहरीमा 10 केजी नै सुन रहेको पशुपति क्षेत्र विकास कोषको दाबी। सदस्य सचिव थापाले संसदीय समितिमा रुँदै भने सुन नपुगे फाँसीको सजाय भोग्न तयार। नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरूको थुन्चेक बहस लम्बिँदै वकिलहरूले विषय दोहोर्याउन थालेपछि न्यायाधीशहरू नै आजित। समय व्यवस्थापनको चुनौती। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई दोस्रो पटक विश्वासको मत प्राप्त। प्रदेश सभामा उपस्थित सबै 103 सांसद यादवको पक्षमा। संवैधानिक निकायहरू बजेट अभावको मारमा। राष्ट्रिय समावेशी आयोग र थारू आयोगलाई प्रशासनिक खर्च तथा कार्यालय सञ्चालन गर्न समेत कठिनाई। उत्तर एटलान्टिक सन्धि संगठन नेटोद्वारा आफ्नो इतिहासकै सबैभन्दा ठूलो वायु सैन्य अभ्यास सुरु। 250 वटा विमान प्रयोग, 10,000 भन्दा बढी सैन्य सहभागी। र आइसिसी 1 दिवसीय विश्वकप चरणको वार्म अप खेलमा युएईले नेपाललाई हरायो। 276 रनको लक्ष्य युएईले 49.5 ओभरमा 7 विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।